प्याक भइसक्यो कि म यहाँ। वेलकम ब्याक टु द एनदर भिडियो विथ एनदर गाई। म झर्छु भन्नलाई त तिमीले त दाइ म झर्नलाई एकैछिन दाइ म झर्नु अलि ओ बा गाइस अब हामी परेवाकोट जान लाग्यो भयो पानी परेन पानी पर्ला भइरहेछ पानी परे त्यस्तै हो अगाडि कोही लाइन के हो लाइन छ त पेट्रोल पम्पमा ठोक्दै भाइ ठोक्दै गाइस हामी भण्डारा पुगेर गडौले आइपुग्नुलाई है यो खोइ यता करा पुल हो यो त्यो भण्डारा कटेसीको पुल यो हामी जाँदैछौँ परेवाकोट पिप्ले आयो वेलकम टु पिप्ले हामी जाँदैछौँ जुम्ले अगाडि हेरेर चलाउनुस् ह्याप्पी ड्राइभर यताबाट सिन आउँदो रहेछ गएर हामी चाहिँ अब दाहरूलाई कुर्दै दाहरू भण्डारामै छन् रे हामी आएर हामी त अगाडि कटेर चट खाँदा आयो हामी गाइस अब हाम्रो राइडर पनि चेन्ज हुन्छ हाम्रो सरले बाइक राइड गर्छन् यहाँ साथै ल अब हामी चटपट खान्छौँ मिठो मानेर खाना भोला जान्छ यो मान्छे एक्लै खानु लाग्यो मलाई छैन कि यो मान्छे भिडियो गरेर आउँदो रहेछ कि मोबाइलहरू त झरे ढकाले हाम्रो गाडी रोक्यो यात्रा सुरु भयो हाम्रो यही त अर्को लट टिकटकमा मान्छेको भिडियो चाहिन्छ रे के
तिमी अलि माथि जस्तो बस्छ त नहुँदा भयो ठाउँ त सही छ त सही लाग्यो नहुँदा कस्तो खतरा भ्यू बस ल गाइज हामी भर्खरै आइपुग्यो है यहाँ लास्ट अँध्यारो छ है यस्तो अँध्यारो छ फाइनली पुग्यो फाइनली तान्ने तान्नु लास्ट अफ रोड बाटोबाट यस्तो किर्किरा हामी फाइनली आइपुग्यो अब नाइट परिसकेको छ राति भइसक्यो अब कहिले पकाउने कहिले खाने क्याम्प कहिले के हो थाहा छैन अब म भित्र लान्छु है यो ए बत्ती बल्दो रहेछ नि हाई हामी कति घन्टा चाहिँ आइपुग्यो न त छिटो भन्नु न भिडियो लामो गरौँ 3 घन्टा लाएर आइपुग्यो हामी यता यहाँ गरिदिनु त के भएको हामीले पुरै प्याक भइसक्यो कि म यहाँ केले यो घाँटी सुकेर पानी खान पाएर क्या यो बाटो बिजोग ए मान्छेले पानी खान खत्तम बाटो हाम्रो दाइलाई हेर्नु चौलाम पानी नै गाउने दाइले भाउजू नल्याएर दुःख पाएछ Baby, welcome to PAREWAKOT. Big hands for him. हजुरले गफ हान्नु भएको कति दिनुहुन्छ नाच्यो सबिन नाच्यो बुकाली घाममा